the difference in temperature between bottom and top of waterfall of 840 meter will be भनेको छ. वाटरफल में टप को टेम्परेचर र बटम को टेम्परेचर एउटै हुँदैन, तर टप र बटम बीच को टेम्परेचर डिफरेंस कति हुन्छ भनेको छ. अब हेरौं न त एकचोटी. mgh is equal to msd थीटा, w is equal to h लेखेको. mgh भनेको w, s भनेको के अरे h भनेको ms डेल थीटा. यो क्यान्सल गरिदिन्छौं और d थीटा is equal to gh by s. g भनेको 10, h भनेको 840 by s भनेको 4200. अब सिम्प्लिफाई गर्यो भने 2 डिग्री सेल्सियस आउँछ. आन्सर डी भयो. एकचोटी रिकल गरौँ. मेकानिकल एनर्जी इज इक्वल टु हिट एनर्जी र पोटेन्शियल एनर्जी. हामीले यसमा पोटेन्शियल एनर्जी को कुरा गर्यौं. पोटेन्शियल एनर्जी भनेको mgh, टपबाट बटमसम्म फल हुँदाखेरि यसको चेन्ज इन पोटेन्शियल एनर्जी इज mgh.